मनभित्र पनि आकाश हुन्छ मन सधैँ बादल माथि माथि उड्छ हिमाल माथि माथि उड्छ मन सधैँ बादल माथि माथि उड्छ हिमाल माथि माथि उड्छ मन कहाँ बादल मुनि बस्छ मनभित्र त आकाश हुन्छ पानी परे पनि फरक पर्दैन घाम लागे पनि फरक पर्दैन पानी परे पनि फरक पर्दैन घाम लागि पनि फरक पर्दैन हिउँद भए पनि ठिकै छ बर्खा भए पनि ठिकै छ किनभने मन सधैँ क्षितिज माथि माथि बस्छ जुन तारा माथि माथि बस्छ मनभित्र त आकाश हुन्छ चङ्गा उडाए पनि फरक पर्दैन रकेट उडाए पनि फरक पर्दैन चङ्गा उडाए पनि फरक पर्दैन रकेट उडाए पनि फरक पर्दैन बेलुनमा उडाए पनि ठिकै छ जहाजमा उडाए पनि ठिकै छ किनभने मन हावासँगै उड्छ बतासससँगै बहलिन्छ मनभित्र त आकाश हुन्छ उडेको तल चराहरू पनि देखिन्छ तल केटाकेटीहरू खेलेको पनि देखिन्छ उडेको तल चराहरू पनि देखिन्छ तल केटाकेटीहरू खेलेको पनि देखिन्छ तल बुढाबुढीहरू सुसाएको पनि देखिन्छ तल तरुनी तन्नेरहरू जिस्किएको पनि देखिन्छ माथिबाट सबै थोक देखिन्छ किनभने मन सधैँ बादलमाथि बस्छ कुहिरो माथि बस्छ मनभित्र त आकाश हुन्छ तल मन्दिरको गजुर पनि देखिन्छ तल गुम्बाको माने पनि देखिन्छ तल मन्दिरको गजुर पनि देखिन्छ तल गुम्बाको माने पनि देखिन्छ तल मस्जिदको अर्धचन्द्र पनि देखिन्छ तल गिर्जाघरको क्रस किला पनि देखिन्छ माथिबाट सबै थोक देखिन्छ किनभने मन सधैँ कैलाशमाथि बस्छ मन सधैँ अमरावतीमा बस्छ मनभित्र त आकाश हुन्छ मन सधैँ बादल माथि माथि उठ्छ हिमाल माथि माथि उठ्छ मन कहाँ बादल मुनि बस्छ मनभित्र त आकाश हुन्छ मनभित्र पनि आकाश हुन्छ